वेलकम ब्याक। ब्रेक पछि फेरि स्वागत छ। अब चाहिँ हामी पी थ्रेड एपिआईको बारेमा चर्चा गर्छौँ। अघि पनि हामीले कुरा गऱ्यौँ, पी थ्रेड एपिआई युज गर्नको लागि हामीले p-thread.h भन्ने हेडर फाइललाई हाम्रो प्रोग्राममा इन्क्लुड गर्नुपर्छ। यहाँ पी थ्रेडमा काम गर्नको लागि कुनै पनि डेटा टाइपहरू, कुनै पनि भेरिएबलहरू बनाउँदाखेरि डेटा टाइपहरू पी थ्रेड भन्ने प्रिफिक्सबाट स्टार्ट हुन्छ है। जस्तै पी थ्रेड अंडरस्कोर भन्यो भने थ्रेड्स देमसेल्फ एन्ड मिसलेनियस सबरुटिन्स, कुनै पनि थ्रेडको नाम या पी थ्रेड अंडरस्कोर टी भन्ने थिएन अहिलेको, कुनै थ्रेड या थ्रेडको अरू रुटिन सब रुटिन फङ्सन सब फङ्सनहरू चाहिँ क्रिएट हुनलाई सबभन्दा पहिला के चाहिन्छ? पी थ्रेड अंडरस्कोर भन्ने चाहिन्छ। त्यस्तै पी थ्रेड अंडरस्कोर एटीटीआर भन्यो, पी थ्रेड अंडरस्कोर एट्रिब्युट भनेको चाहिँ थ्रेड एट्रिब्युटहरूको लागि हो। पी थ्रेड अंडरस्कोर म्युटेक्स भनेको थ्रेडमा म्युटेक्स युज गर्नको लागि हो। म्युचुअल एक्सक्लुजन भन्छ। थ्रेडमा मल्टिपल थ्रेडले एकैचोटि रिसोर्सहरू युज गर्न खोज्यो भने एउटा थ्रेडले सेयर रिसोर्सेस एकचोटि मात्रै एक्सेस गर्न सकोस् भन्ने एस्योर गर्नलाई म्युटेक्स युज गर्छौँ हामी। अरू पछि क्लासहरूमा फेरि यसको बारेमा चर्चा गर्छौँ है, अरू एडभान्स प्रोग्रामहरूमा। त्यस्तै पी थ्रेड म्युटेक्स एट्रिब्युट अंडरस्कोर म्युटेक्सको एट्रिब्युट भयो। पी थ्रेड कन्डिसन अंडरस्कोर कन्डिसन भेरिएबल भयो। पी थ्रेड कन्डिसन एट्रिब्युट अंडरस्कोर कन्डिसन एट्रिब्युटहरू भयो। त्यस्तै पी थ्रेड अंडरस्कोर की अंडरस्कोर थ्रेड स्पेसिफिक डेटा टाइप हो। भन्न खोजेको के हो भन्दाखेरि पी थ्रेडमा काम गर्नलाई हामीलाई जे पनि भेरिएबलहरू स्टार्ट हुन्छ त्यसको टाइप के हुन्छ भन्दाखेरि पी थ्रेड अंडरस्कोर भनेर हुन्छ। ठीक छ। अब हामीले पी थ्रेड कामलाई सबभन्दा पहिलो काम पी थ्रेड डट एच चाहिँदो रहेछ हेडर फाइल, र दोस्रो कुरा हामीलाई जीसीसी कम्पाइलर चाहिन्छ। अब जीसीसी ड्यास पी थ्रेड गरेर चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि जीसीसी कम्पाइलरमा एज अ कम्पाइल गर्दाखेरि पी थ्रेड ड्यास पी थ्रेड पनि गर्यो भने यो थ्रेडको प्रोग्राम चाहिँ कम्पाइल हुन्छ। नर्मल जीसीसीको मात्रै कमान्डले चाहिँ यो प्रोग्राम कम्पाइल हुँदैन, जुन हामी वर्कसपमा डिटेलमा हेर्छौँ है त। अब पी थ्रेड क्रिएट गर्दाको अघि जुन हाम्रो प्रोग्राममा थियो त्यसको सिन्ट्याक्स हेरौँ हामी। थ्रेड क्रिएसन हामी कसरी गर्छौँ त भन्दाखेरि थ्रेड क्रिएसन गर्ने सिन्ट्याक्स के छ त हाम्रो भन्दाखेरि इनिसियल्ली मेन प्रोग्रामले त एउटा मात्रै सिंगल थ्रेड होल्ड गर्छ, एउटा मात्रै डिफल्ट थ्रेड हुन्छ प्रोग्राममा। अरू सबै थ्रेडहरू त हामीले आफै बनाउनु पर्ने रहेछ। अघि हामीले हेर्यौँ नि सिन्ट्याक्स पी थ्रेड क्रिएट। पी थ्रेड क्रिएटले वास्तवमा के गर्छ भनेपछि चारवटा एट्रिब्युट लिन्छ, चारवटा प्यारामिटर। पी थ्रेड अंडरस्कोर टी भने पहिलो थ्रेड लियो, थ्रेडको नाम। दोस्रो कन्स्टेन्ट पी थ्रेड एट्रिब्युट टी, थ्रेडको एट्रिब्युटहरू लियो जुन हामीले अघि डिफल्ट नल राखेका थियौँ, के हाल्नु छैन भने नल हालिदिन्छौँ। थर्ड स्टार रुटिन भन्ने लियो, भोइड एस्ट्रिक। ठिक छ। एनी टाइप अफ पोइन्टर भन्ने भएर के भयो त भन्दा भोइड टाइपको भयो। अनि स्टार रुटिन भन्ने हाम्रो फङ्सन भयो जसले एनी टाइपको प्यारामिटर लिन सक्छ भनेर भोइड एस्ट्रिक भयो। त्यो फङ्सनको सिन्ट्याक्स हो यो। त्यसपछि त्यो फङ्सन बनाइसकेपछि थ्रेड फङ्सन बनाइसकेपछि फोर्थ प्यारामिटर के हो भनेपछि हाम्रो त्यो थ्रेडलाई के आर्गुमेन्ट पठाउने त थ्रेड फङ्सन चाहिँ भनेपछि अर्को भोइड टाइपको पोइन्टर चाहिँ के भयो त भन्दा एआरजी। यसरी चारवटा एट्रिब्युट चारवटा प्यारामिटर लिन्छ, थ्रेडको नाम, थ्रेडको एट्रिब्युट, थ्रेड फङ्सन या स्टार रुटिन र थ्रेडलाई पठाउने आर्गुमेन्ट। सो थ्रेड भनेको के हो भन्दाखेरि इट इज एन युनिक आइडेन्टिफायर फर द न्यू थ्रेड रिटर्न बाई द सब रुटिन। यो सब रुटिन यो थ्रेड फङ्सनले के चाहिँ काम गर्नुपर्ने हो त, के चाहिँ थ्रेड हुने हो त, यो पी थ्रेड क्रिएट गर्दाखेरि कुन चाहिँ थ्रेड बन्नुपर्ने हो त भन्ने कुरा चाहिँ थ्रेड आइडीले दिने भयो। अब त्यो थ्रेडको एट्रिब्युटहरूलाई हामी एटीटीआर भन्छौँ। इट इज एन एट्रिब्युट अब्जेक्ट द्याट मे बी युज टु सेट द थ्रेड एट्रिब्युट। थ्रेडको एट्रिब्युटहरू हामी सेट गर्न सक्छौँ हैन। थ्रेडको एट्रिब्युट भन्ने बित्तिकै के हुन्छ भन्दाखेरि थ्रेड के हुन्छ पछि जोइन भन्ने हामी हेर्छौँ, जोइन हो कि होइन, सेड्युलिङ कसरी गर्ने आदि इत्यादि एट्रिब्युटहरू सेट गर्छौँ।
यदि त्यो कुनै एट्रिब्युट सेट गर्नु छैन भने हामी डिफल्ट छोडिदिन्छौँ। डिफल्ट गर्ने हो भने हामी के गर्छौँ भनेपछि एट्रिब्युटको ठाउँमा नल हालिदिन्छौँ। थर्ड प्यारामिटर हाम्रो के छ त स्टार्ट रुटिन। यो भनेको के हो भन्दा द सी रुटिन द्याट द थ्रेड विल एक्जिक्युट वन्स इट इज क्रिएटेड। थ्रेड त बनाए के का लागि बनाएको त्यो थ्रेड भन्दा थ्रेडले प्यारलली कुन चाहिँ काम गर्ने त प्यारलली के एक्जिक्युट गर्ने त भनेर चाहिँ के भन्छौँ भन्दाखेरि हामी स्टार्ट रुटिन भन्छौँ भने फोर्थ प्यारामिटर के रहेको छ आर्गुमेन्ट। त्यो थ्रेड फङ्सन बनाउने बेला त्यो थ्रेड फङ्सन कल गर्ने बेला थ्रेड फङ्सनलाई के पठाउने त प्यारामिटर भन्नेलाई हामी के भन्छौँ भने चाहिँ आर्गुमेन्ट भन्छौँ। इट इज अ सिंगल आर्गुमेन्ट द्याट मे बी पास टु अ स्टार्ट रुटिन। याद गर्नु है एउटा मात्रै आर्गुमेन्ट हामी पठाउन सक्छौँ थ्रेड फङ्सनमा। जुन थ्रेड फङ्सन छ जुन स्टार्ट रुटिन छ त्यसमा एउटा मात्रै सिंगल आर्गुमेन्ट हामी पठाउन सक्छौँ स्टार्ट रुटिनमा। मोर देन वान पठाउनु पर्यो भने के गर्ने यो कुरो याद गर्नु पर्यो। हामी अगाडिको स्लाइडरमा फेरि कभर गर्छौँ अलिकति ट्रिकी छ। र यो थ्रेड आर्गुमेन्ट जुन पठाउँछौँ नि इट मस्ट बी पास्ड बाई अ रेफरेन्स एज अ पोइन्टर हैन व्हिच इज कास्ट टु टाइप भोइड। भोइड भन्नुको मतलब भोलि जेमा पनि कास्ट गर्न मिलोस् भनेर। पास बाई रेफरेन्स र पास बाई भ्यालु त हामीले वर्कसप 1 र 2 गर्दा पनि हेऱ्यौँ। सिम्पल नर्मली भ्यालु पठायो भने त्यो पास बाई भ्यालु भयो। जब हामी रेफरेन्स पठाउँछौँ आइदर पोइन्टर पठाउँछौँ या पोइन्टरको नाम पठाउँछौँ या मेमोरी एड्रेस पठाउँछौँ भने द्याट इज के भयो त पास बाई रेफरेन्स। रेफरेन्स नै पठाइदिन्छौँ हैन जुन पठाएको त्यसलाई नै चेन्ज हुने गरी पठाइन्छौँ। जस्तो हाम्रो चाहिँ स्टार डब्लु पठाउने त्यसपछि स्टार डब्लु इक्वल टु स्टार डब्लु प्लस 1 भनेर हामीले इन्क्रिमेन्ट फङ्सनमा काम गर्थ्यौँ नि अघिल्लो वर्कसपहरूमा। त्यस्तै हामीले रेफरेन्स पठाउनु पर्छ यसमा स्टार्ट रुटिनलाई एज अ आर्गुमेन्ट। ठिक छ। अरू केही पठाउनु छैन भने नल मे बी युज इफ नो आर्गुमेन्ट इज टु बी पास। केही पठाउनु छैन भने हामी नल पनि भन्न सक्छौँ। अब थ्रेड क्रिएसनको कुरा यहाँ के छ अर्को भनेपछि थ्रेड क्रिएसनमा हामीले पी थ्रेड क्रिएट गर्दाखेरि के भन्छौँ भन्दाखेरि पी थ्रेड क्रिएट्स अ न्यू थ्रेड एन्ड मेक्स इट एक्जिक्युटेबल द्याट इज रन इमिडिएटली इन थ्योरी। पी थ्रेड क्रिएट भन्नुको मतलब यो थ्रेड चाहिँ अब तुरुन्तै चल्नको लागि इलिजिबल भयो भन्छौँ। इनफ्याक्ट एउटा थ्रेड बनायो भने त्यो थ्रेडले अर्को थ्रेड पनि बनाउन सक्छ। त्यो त अघि पनि हामीले कुरा गरेका थियौँ अघिल्लो पार्टमा हैन। सो इट क्यान बी कल्ड एनी नम्बर अफ टाइम्स फ्रम एनीवेयर विदिन योर कोड। एकचोटि पी थ्रेड क्रिएट गर्यो भने यो थ्रेड जहाँबाट जतिचोटि पनि कल हुन सक्छ। वन्स क्रिएटेड थ्रेड्स आर पेयर्स एन्ड मे क्रिएट अदर थ्रेड्स अल्सो। देयर इज नो इम्प्लिसिट हायरार्की अर डिपेन्डेन्सी बिट्विन द थ्रेड्स। थ्रेड 1 ले थ्रेड 2 बनायो 2 ले नै 3 4 5 बनाइदियो 4 ले फेरि 6 बनायो 5 ले फेरि 7 बनायो 1 ले 2 2 ले 3 बनाएको भने हायरार्की केही पनि चाहिँदैन। जसले पनि नयाँ थ्रेड बनाउन सक्छ। एउटा थ्रेड बनायो भने त्यो थ्रेडले अरू थ्रेड बनाउन सक्छ भन्ने कुरा गरेको। अब थ्रेडलाई कसरी टर्मिनेट गर्ने भन्नेहरूको कुरो छ हैन। थ्रेडलाई कसरी टर्मिनेट गर्ने भन्दाखेरि टर्मिनेटिङ थ्रेड्स पी थ्रेड एक्जिट अघि हामी सबै गरिसकेको कुरा चाहिँ त्यसलाई अलिकति हाइलाइट मात्रै गर्न खोजेको। पी थ्रेड एक्जिट इज युज टु एक्सप्लिसिटली एक्जिट अ थ्रेड। कुनै थ्रेडलाई हामीले एक्सप्लिसिटली एक्जिट गर्ने भने के गर्छौँ भन्दाखेरि पी थ्रेड एक्जिट युज गर्छौँ। इट इज कल्ड आफ्टर अ थ्रेड हैज कम्प्लिटेड इट्स वर्क एन्ड इज नो लङ्गर रिक्वायर्ड टु एक्जिट। अघि हामीले भनिहाल्यौँ कुनै पनि थ्रेडले काम सक्यो भने त्यो काम अब चाहिँदैन भन्यो भने हामी पी थ्रेड एक्जिट गर्छौँ। एउटा तरिका कसरी टर्मिनेट गर्छौँ भन्ने कुरामा है। अर्को यो कुरालाई एक्सप्लेन गर्दैछ। इफ मेन फङ्सन अर्थात् मेन थ्रेड फिनिसेस बिफोर द थ्रेड्स इट हैज क्रिएटेड। आफूले बनाएको कुनै थ्रेडको काम सक्नुभन्दा पहिले मेनको काम सकियो भने हामीले के हेर्छौँ भने त्यहाँ पी थ्रेड एक्जिट भनेको छ कि छैन। पी थ्रेड एक्जिट भन्ने फङ्सन राखेको छ भने यसलाई कल गरेको छ भने त्यो थ्रेड सबै काम सकेपछि बल्ल एक्जिट हुन्छ। आफ्नो सबै काम कन्टिन्यू गर्छ एक्जिक्युट गर्छ हैन। अदरवाइज दे विल अटोमेटिकली बी टर्मिनेट व्हेन द मेन फिनिसेस। यदि पी थ्रेड एक्जिट राखेको छ भने कन्टिन्यू गर्छ र आफ्नो काम सकेपछि एक्जिट गर्छ नत्र मेनसँगै एक्जिट गर्छ। अघि पनि भनिसकेका छौँ है। द प्रोग्रामर मे अप्सनल छ जुन एक्जिट गर्दाखेरि कसरी एक्जिट गर्छ के कोड आयो त रिटर्न कोड त्यो पनि हेर्न सकिन्छ।
द प्रोग्रामर मे अप्सनल स्पेसिफाई ए टर्मिनेसन स्ट्याटस। पी थ्रेड एक्जिट गर्यो या कुनै पनि थ्रेड टर्मिनेट भयो र पी थ्रेड एक्जिटले भयो या एबनर्मल एक्जिटले भयो वाट एभर, यदि थ्रेड टर्मिनेट भयो भने प्रोग्रामरले के गर्छ भने चाहिँ अप्सनल्ली मे स्पेसिफाई ए टर्मिनेसन स्ट्याटस विच इज स्टोर्ड एज अ भोइड पोइन्टर। फेरि यो पोइन्टरमै स्टोर गर्छ, कुनै पनि टाइपको होल्ड गर्न सकोस् भनेर भोइड पोइन्टर बनाउँछ। पोइन्टर पढेको फाइदा यहाँ देखिँदैछ है। अब यति धेरै बुझ्नुपर्ने छ। विच इज स्टोर्ड एज अ भोइड पोइन्टर फर एनी थ्रेड द्याट मे जोइन द कलिङ थ्रेड। जसले कल गरेको थियो नि त्यो थ्रेडलाई, त मेनले कल गरेको थियो, 5वटा थ्रेड बनाएको थियो भने 5वटा त अब फेरि ब्याक टु मेनमा आउनु पर्यो नि त। त्यो ब्याकमा आउँदाखेरि टर्मिनेट भएर आउँदाखेरि अप्सनली थ्रेडको स्ट्याटस राख्न सक्छ भन्ने कुरा गरेको। र अर्को कुरा अघि पनि भनेको थियो कि पी थ्रेड एक्जिट त हुन्छ, तर यता क्लिनअप के छ भनेपछि पी थ्रेडले केही पनि गर्नेवाला छैन। डज नट क्लोज एनी फाइल्स। एनी फाइल्स ओपन इनसाइड द थ्रेड विल रिमेन ओपन आफ्टर द थ्रेड इज टर्मिनेटेड। कुनै फाइल खुल्ला छ भने खुल्लै रहने भयो, कुनै काम थ्रेडले बाँकी राखेको छ भने त्यतिकै रहने भयो, किन थ्रेडले आफ्नो काम सक्यो, अरू क्लिनअप केही गर्दैन। त्यो काम चाहिँ के गर्नुपर्छ भन्दाखेरि एक्सप्लिसिटली फेरि गर्नुपर्छ। यो कुरा गरेको थ्रेड कसरी टर्मिनेट हुन्छ भन्ने कुरा। अब थ्रेड एट्रिब्युटको कुरा गरौँ एकचोटि। हाम्रो सिन्ट्याक्स के थियो त भन्दा पी थ्रेड क्रिएटको फर्स्ट प्यारामिटर थ्रेड, सेकेन्ड प्यारामिटर थ्रेडको एट्रिब्युट, थर्ड प्यारामिटर स्टार्ट रुटिन, फोर्थ प्यारामिटर आर्गुमेन्ट थियो। हो यो सेकेन्ड आर्गुमेन्टको कुरा गर्न खोजेको हामीले। सेकेन्ड प्यारामिटरको एट्रिब्युट जुन छ, एट्रिब्युट कन्टेन्स डिटेल्स अबाउट, अघि पनि भनेको थिएँ, इट कन्टेन्स डिटेल अबाउट वेदर द सेड्युलिङ पोलिसी इज इनहेरिटेड अर एक्सप्लिसिट। इन्टरनल्ली आफै सेड्युलिङ हुनेवाला छ कि मान्छेले एक्सप्लिसिटली सेड्युल गरिदिनु पर्ने, प्रोग्रामरले एक्सप्लिसिटली सेड्युल गरिदिनु पर्ने हो त, त्यो कुरा हुन्छ एट्रिब्युटमा। त्यस्तै सेड्युलिङ पोलिसी, सेड्युलिङ प्रायोरिटी, कुन पोलिसीको आधारमा सेड्युलिङ गर्ने, कुन चाहिँ प्रायोरिटीमा छ, कुन अर्जेन्ट छ, कुन लो प्रायोरिटीको छ, त्यो सबै कुरा एट्रिब्युटमा सेट गर्न मिल्छ। त्यस्तै स्ट्याक साइज, स्ट्याक गार्ड रिजन्स, यो कति यो सेड्युलिङमा जाँदाखेरि कतिसम्म डेटालाई स्ट्याकमा राख्ने त, प्रायोरिटीमा कति राख्ने त भन्ने कुराहरू यो सबै म्यानेज गर्ने। अफिसियल डकुमेन्टेसनमा पढ्यो भने हामीले अझै धेरै यसको डिटेल देख्छौँ। यो सबै कुराहरू म्यानेज गर्ने काम कसले गर्छ भन्दाखेरि थ्रेड एट्रिब्युटमा हुन्छ। र त्यो थ्रेड एट्रिब्युटलाई हामी इनिसियलाइज गर्नु पर्यो भने अब के गर्छौँ भने चाहिँ पी थ्रेड अन्डरस्कोर एटिटिआर अन्डरस्कोर इनिट, पी थ्रेड एट्रिब्युटलाई इनिसियलाइज गरेको, एन्ड त्यो एट्रिब्युटलाई फाइनली अब के गरिदिनु पर्यो, डिस्ट्रोय गर्नु पर्यो। पी थ्रेड अन्डरस्कोर एटिटिआर अन्डरस्कोर डिस्ट्रोय गरेर चाहिँ हामीले इनिसियलाइज र डिस्ट्रोय गर्न सक्छौँ थ्रेड एट्रिब्युट अब्जेक्टलाई। त्यसपछि यसरी थ्रेड इनिसियलाइज गरिसकेपछि other routines are then used to query or set specific attributes in the thread attribute. थ्रेड इनिसियलाइज गरिसकेपछि हैन, थ्रेडमा एट्रिब्युट इनिसियलाइज गरिसकेपछि त्यसलाई आवश्यकता अनुसार क्वेरी पनि गर्न सक्छौँ। सबै काम सकेपछि लास्टमा के गर्छौँ भन्दाखेरि हामी डिस्ट्रोय गर्छौँ। अघि एउटा कुरा आएको थियो नि, थ्रेडमा आर्गुमेन्ट पठाउनु पर्यो। थ्रेड फङ्सन भन्ने छ जुन स्टार्ट रुटिन, त्यो स्टार्ट रुटिनमा हामीले के गर्नु पर्यो, पी थ्रेड क्रिएट गर्दाखेरि आर्गुमेन्ट पठाउनु पर्यो। कतिवटा पठाउन मिल्ला अघि पनि भनेको थियौँ, अचम्मको नियम छ, एउटा मात्रै पठाउन मिल्छ। व्हाट अबाउट मोर, दुई वा दुईभन्दा बढी पठाउनु पर्यो भने के गर्ने, टेन्सन छ नि हैन। द पी थ्रेड क्रिएट रुटिन परमिट्स द प्रोग्रामर टु पास वन आर्गुमेन्ट टु द थ्रेड स्टार्ट रुटिन। थ्रेडको जुन स्टार्ट रुटिन छ त्यसमा एउटा मात्रै आर्गुमेन्ट पठाउन दिँदो रहेछ। त्यस्तो त फङ्सन हुँदैन। हामीले रियल लाइफमा त मोर देन वन आर्गुमेन्टहरू पठाउनु पर्छ होला भने त्यस्तो बेला कसरी गर्ने त हैन। फर द केसेस वेयर मल्टिपल आर्गुमेन्ट्स मस्ट बी पास्ड, जब हामीले धेरै आर्गुमेन्टहरू पठाउनु पर्छ भने व्हाट वी क्यान डू इज वी क्यान क्रिएट स्ट्रक्चर विच कन्टेन्स अल अफ द आर्गुमेन्ट्स। जुन पठाउनु पर्ने आर्गुमेन्टहरू थियो नि त्यो सबैलाई एउटा स्ट्रक्चर बनाइदियो। अब स्ट्रक्चर भनेको एउटा डाटा टाइप भयो। अब स्ट्रक्चरको भेरिएबल मात्रै पठाउँदाखेरि के भयो, आर्गुमेन्ट त एउटै भयो नि, तर त्यो स्ट्रक्चर त के हो त, कलेक्सन अफ हेटेरोजिनियस डेटा भनेर हामीले विक 1 मै पढेको होइन। कलेक्सन अफ हेटेरोजिनियस डेटा भनिसकेपछि त्यो भित्र हेटेरोजिनियस त कति छन्, कति ती सबै डेटाहरू त वास्तवमा आर्गुमेन्ट हुन सक्थ्यो नि त। तर यो प्रोग्रामले पी थ्रेड क्रिएटको सिन्ट्याक्समा एउटा मात्रै आर्गुमेन्ट पास गर्न मिल्ने भनेको भएर हामीले स्ट्रक्चर बनाएर चाहिँ यसरी स्ट्रक्चरभित्र चाहिँ पठाउनु पर्यो।
then we pass a pointer to the object of that structure in the pthread creator. अब त्यो स्ट्रक्चर बनाइसकेपछि त्यसको पोइन्टरलाई हामी पास गरिदिन्छौँ। फेरि पनि एउटा कुरो के याद गरौँ भनेपछि अल द आर्गुमेन्ट्स मस्ट बी पास द रेफरेन्स भन्नुको मतलब स्टार लाउँछौँ र त्यसलाई के गर्छौँ त भन्दा कुनै पनि टाइपको होस् भनेर चाहिँ भोइड स्ट्रिङमा कास्ट गरिदिन्छौँ। यति गर्दाखेरि हामीले के चाहिँ ध्यान दिनुपर्छ भने मेक स्योर द्याट अल द पास डेटा इज थ्रेड सेफ। थ्रेड सेफ भनेको चाहिँ के हो त भन्दाखेरि रेस कन्डिसन डाटा रेसिङहरू आउन भएन भन्नुको मतलब थ्रेड भन्ने बित्तिकै त रिसोर्स सेयर गर्ने इन्टरलिभिङ गर्ने अलिकति त चला अलिकति म चलाउँछु लास्टमा काम चाहिँ सँगसँगै सकौँ भनेको नि हो नि कन्कुरेन्टली होइन। कन्कुरेन्टली काम चाहिँ गरौँ, थोरै त गर थोरै म गर्छु थोरै त गर थोरै म गर्छु, दुईटा थ्रेडले सल्लाह गरे इन्टरलिभिङ गरे पालो पालो थोरै आफ्नो टुक्रा टुक्रा काम गरे र लास्ट सँगसँगै काम सकाए, त्यो हो थ्रेडिङ। अब के गर्छ भनेपछि त्यसमा चाहिँ अल्टिमेटली यिनीहरूले गरेको त के हो रिसोर्स सेयर गरेको। थ्रेड सेफ भनेको चाहिँ के हो भनेपछि एउटाले रिसोर्स एक्सेस गर्दाखेरि अर्कोलाई असर गर्नु भएन, हल्ट गर्नु भएन, अर्काको डाटा चेन्ज गरिदिनु भएन, त्यो हो भनेको थ्रेड सेफ। यो थ्रेडले एकले अर्कोलाई असर गर्ने कन्डिसनलाई के भन्छ भन्दा रेस कन्डिसन भन्छ। डेटा रेसिङ हुनु हुँदैन, थ्रेड सेफ हुनुपर्छ भनेको। त्यो भनेको के हो त भन्दा इट क्यान नट बी चेन्ज बाई अदर थ्रेड्स होइन। थ्रेड सेफ भन्ने बित्तिकै इट क्यान नट बी चेन्ज बाई द अदर, अर्को थ्रेडले डाटा चेन्ज गरिदिनु भएन। इट क्यान नट बी चेन्ज इन अ डिटर्मिनेन्ट होइन, इट क्यान बी चेन्ज इन अ डिटर्मिनेन्ट हो र डाटा जे चेन्ज हुन्छ त्यो चाहिँ डिटर्मिनेन्ट हुनु पऱ्यो, थाहा हुनु पऱ्यो के चेन्ज भइरहेछ भनेर। थाहा नपाउने गरी अर्कोले चेन्ज गर्न पाएन र डिटर्मिनेन्ट वेमा हुनुपर्छ भन्नु मतलब के हो त थ्रेड कोअर्डिनेसन हुनुपर्छ, कसले के चेन्ज गर्ने सबै कोअर्डिनेसनमा गर्नुपर्छ भन्ने कुरा गर्यो। त्यसैले अर्को प्रोग्राम हेरौँ आर्गुमेन्ट पासिङको थ्रेडको। यहाँ पनि अघि जस्तै pthread.h हेडर फाइल बनायो। यहाँ नम्बर अफ थ्रेड्स के छ अघि 5 भने जस्तै 8 बनायो फिक्स साइज। यो प्रोग्राम अलिक भास्ट देखिन्छ, अझै यो भन्दा पनि गाह्रो छ। थ्रेडको सबै कन्सेप्टहरू युज गरेको छ प्लस एकैचोटि धेरै थ्रेड पठाएर यसमा गाह्रो देखिएको। हामीले वर्कसप गर्दा कोर्सहरू गर्दा सिम्पल हुन्छ, एउटा थ्रेड बनाऊ दुईटा थ्रेड बनाऊ, थ्रेडको आफ्नै थ्रेड फङ्सन बनाइदियो। यसमा के गरेको भनेपछि हामीले सबै थ्रेडलाई एउटै थ्रेड फङ्सन बनाएर युज गर्न खोजेको। सिम्पली आइडिया के छ थ्रेड 1 थ्रेड 2 भनेर 8वटा 10वटा थ्रेड बनाए पनि काम एउटै गर्ने बनाएको भएर यहाँ एरे बनाएको भएर गाह्रो देखिएको। रियल सिम्पल इक्जाम्पलमा हामीले थ्रेड 1 थ्रेड 2 भनिदिन्छौँ, दुईटा फङ्सन हुन्छ, दुईटाले इन्टरलिभिङमा काम गर्छ, सजिलो हुन्छ भिजुलाइज गर्न, जुन हामी वर्कसपमा गर्छौँ होइन। यहाँ अब थ्रेड डेटा अहिलेको थ्रेडले के भन्थ्यो आइडी मात्रै थियो, हेलो म 1 हो म 2 हो म 3 हो म 4 हो म 5 हो भन्थ्यो। अब के भन्छ थ्रेड डाटामा के छ एउटा आइडी छ एउटा मेसेज छ। हेलो म 1 हो भन्ने त भइहाल्यो थ्रेड आइडी, अघि आइडी मात्रै थियो होइन। अब क्यारेस्टिक अर्थात् स्ट्रिङ के छ मेसेज पनि छ। यो चाहिँ मेरो के भयो भन्दा स्ट्रक्चर बनाएँ पहिला मैले थ्रेड डेटा भन्ने स्ट्रक्चर बनाएँ। अब स्ट्रक थ्रेड डेटा भनेर थ्रेडको चाहिँ अब थ्रेड बनाएँ मैले, स्ट्रक्चरको थ्रेड डेटाको थ्रेड बनाएँ होइन। स्ट्रक थ्रेड डेटाको थ्रेड डेटा एरे भन्ने एउटा एरे बनाएँ जसको नम्बर अफ थ्रेड्स अघि जस्तै थ्रेडको नाम मात्रै होल्ड गर्नलाई बनाएको यो। अब भोइड प्रिन्ट हेलो भन्नेमा जाउँ, अघि थ्रेड आइडी मात्रै थियो भने अब थ्रेड आर्गुमेन्ट भयो, तर टाइप त के छ अझै पनि भोइड स्ट्रिङ छ। यसको सिन्ट्याक्स नै यस्तो छ कि यसलाई भोइड स्ट्रिङ भन्दै हुन्छ, भित्र जे चाहियो त्यसमा हामी कास्टिङ गर्छौँ। जस्तै इन्टमा टास्क आइडी बनायौँ भेरिएबल, क्यारेस्टिक अर्थात् स्ट्रिङ भन्नेमा हेलो मेसेज भन्ने बनायौँ हामीले, यो भ्यालु होल्ड गर्ने है। अब स्लिप 1 भनेको 1 सेकेन्डलाई यसलाई सुताइदिएको, किनभने एउटा थ्रेडले काम गर्दा ठिक छ अर्को थ्रेड सुतोस्, अर्को थ्रेडले काम गर्दा अर्को सुतोस्, एउटाले अर्कोको रिसोर्सलाई इन्टरफेयर नगोस् भनेर के गर्छौँ त हामी भन्दाखेरि स्लिप गरिदिन्छौँ। अब स्ट्रक्ट थ्रेड डेटा स्ट्रक्ट आएको किन हो थाहा छ है, माथि हामीले टाइप डेफ राखेका छैनौँ। थ्रेड डेटा मात्रै भन्ने भयो हामीले के गर्नु पर्थ्यो भन्दा टाइप डेफ स्ट्रक्ट अनि यो ब्राकेट सकेपछि थ्रेड डेटा भन्नु पर्थ्यो, यो त हामीलाई थाहा छ। अब स्ट्रक्ट थ्रेड डेटा भनिसकेपछि माई डेटा भन्ने बनायौँ हामीले लोकल भेरिएबल। माई डेटा पोइन्टर छ जसले चाहिँ स्ट्रक्ट थ्रेड डेटालाई कास्टिङ गरेको छ। थ्रेड आर्गुमेन्ट आएको भोइड टाइपकोलाई स्ट्रक्ट थ्रेड डेटामा कास्टिङ गर्यो। अब टास्क आइडी भनेको माई डेटा भन्ने स्ट्रक्चरको पोइन्टरले होल्ड गरेर आएको थ्रेड आइडी होइन। हेलो मेसेज भनेको माई डेटाभित्रको मेसेज, यो त हामीलाई थाहा छ। एरो अपरेटर भनेको जब स्ट्रक्चरलाई पोइन्टरले डिनोट गरिन्छ भने त्यतिखेर एरो अपरेटर लाउँछौँ। अब यसले के गर्यो प्रिन्टएफ थ्रेड %d %s टास्क आइडी हेलो मेसेज
म थ्रेड नम्बर 1 हो हेलो, म थ्रेड नम्बर 2 हो हाई, यस्तै बनायो र पी थ्रेड एक्जिट नल। पी थ्रेड एक्जिट त गर्यो, कुनै स्ट्याटस दिएन, त्यसैले नल राखेको। यहाँसम्म क्लियर छ। अब यो प्रोग्राम हेरौँ त। अहिलेकोमा के थियो भन्दाखेरि मेनमा कल गर्न खोजेको, मेन त भइहाल्यो, इन्ट आर्ग चाहिँ क्यारेक्टरिस्टिक आर्गको यो सिन्ट्याक्स मात्रै हो होइन, अघि पनि भनिसकेँ। अब पी थ्रेड टी भनेर थ्रेड्स बनायो, कतिवटा नम्बर अफ थ्रेड्सवटा। इन टी लुप लाउनलाई क्यारेक्टरिस्टिक मेसेजेस बनायो, कतिवटा नम्बर अफ थ्रेड्सवटा, जस्तै मेसेज 0 देखि 7, किनभने 8वटा थियो। इङ्ग्लिसमा के भन्छ, हेलो वर्ल्ड भन्छ, फ्रेन्चमा बोन्जो भन्छ, स्पेनिसमा होला भन्छ, क्लिङ्गनमा न्युक भन्छ, जर्मनमा गुटेन भन्छ होइन, रसियनमा अर्कै केही भन्छ, जापानिजमा अर्कै केही भन्छ, सेकाई भन्यो, सकाई, ल्याटिनमा अर्बिस, यसरी भन्यो। यसरी 8वटा मेसेज दियो। अब हामीले यो लुप लगायौँ, फर टी इक्वल टु 0, टी इज लेस देन नम्बर अफ थ्रेड्स भनिसकेपछि स्ट्रक्चर थ्रेड डेटा स्टार्ट थ्रेड आर्गुमेन्ट भन्ने बनायौँ हामीले होइन। यो नयाँ आर्गुमेन्ट भन्ने भेरिएबलमा के गर्यौँ त भन्दाखेरि माथिको थ्रेड जुन एरे बनाएको छ त्यसको एउटा इन्डेक्सको भ्यालु पठाइदिउँ। पहिलो थ्रेड आर्गुमेन्टले के गर्यो, थ्रेड डेटा एरेको पहिलो, दोस्रोले दोस्रो, तेस्रोले तेस्रो गरेर 8वटा भाषाको 8वटा ल्याङ्ग्वेजको मेसेज दिने प्यारामिटर पठायौँ। अब त्यो थ्रेड आर्गुमेन्टमा के गर्यौँ त, थ्रेड आर्गुमेन्टको थ्रेड आइडी भनेको टी भयो, यो जुन लुप चलाइरहेको छ, थ्रेड आर्गुमेन्टको मेसेज भनेको मेसेजेस भयो। यसरी चाहिँ हामीले के गर्यौँ त भन्दाखेरि स्ट्रक्चर युज गर्यौँ। अब यसलाई कल गर्ने बेला यहाँ हेरौँ, प्रिन्ट हेलो, प्रिन्ट के अरे पी थ्रेड क्रिएट गर्दाखेरि प्रिन्ट हेलोलाई कल गर्नुको अगाडि पहिला हामी के गर्यौँ त भन्दा पी थ्रेड क्रिएट गर्यौँ होइन। पी थ्रेड क्रिएटमा पहिलो के हुन्छ, थ्रेड्स, थ्रेड 0, थ्रेड 1, थ्रेड 2 गर्दै थ्रेड 7, 8वटा थ्रेड लुपमा बन्नेवाला छ है। त्यसपछि पी थ्रेड्स क्रिएट गर्दाखेरि थ्रेड आयो पहिला, यसको एट्रिब्युट केही छैन, नल आयो। यो थ्रेड क्रिएट हुँदाखेरि कुन फङ्सन कल गर्ने त भन्दाखेरि प्रिन्ट हेलो कल गर भन्यो, त्यही भएर प्रिन्ट हेलो आयो। र के आर्गुमेन्ट पठाउने त भन्दाखेरि थ्रेड आर्गुमेन्ट पठाउने भन्ने आयो, जसमा के गर्थ्यो भन्दा भोइड एसटी गरिदियो, एनी टाइप होस् भनेर भोइडमा कास्ट गर्यो। यहाँ हेरौँ त, अहिलेको प्रोग्राममा थ्रेड आइडी मात्रै पठाउँथ्यो, मेसेज पठाउन सक्दैन। यहाँ आइडी पनि पठाउनु छ, मेसेज पनि पठाउनु छ, त्यसैले के गरिदियो त भन्दाखेरि माथि हेरौँ त स्ट्रक्चर नै बनाइदियो आइडी र मेसेज भएको। यसबाट के बुझ्नु पर्यो भने हामीले मोर देन 1 आर्गुमेन्ट पठाउनु पर्यो भने थ्रेडको स्टार रुटिनमा के गर्नु पर्दो रहेछ भन्दाखेरि स्ट्रक्चर बनाउनु पर्दो रहेछ। यो मेसेजहरू दिएको छ, सुरुमा थ्रेड 3 आएछ, त्यसपछि 0, 1, 2, 5 कुनै अर्डर छैन नि, पहिला जसले रिसोर्स भेट्छ त्यही आउँछ भनेको थियो, त्यही भएको। अब वेट फर थ्रेड टर्मिनेसन, थ्रेड टर्मिनेट हुन्जेललाई कल गर्ने थ्रेडले एकछिन वेट गरेर बस्छ, मेन थ्रेडले आफ्नो कामलाई सस्पेन्ड गरेर बस्छ। इट सस्पेन्ड्स एक्जिक्युसन अफ कलिङ थ्रेड अन्टिल द थ्रेड टर्मिनेट्स। यो थ्रेडले आफूले क्रिएट गरेको चाइल्ड थ्रेडले काम सकेर नहुन्जेल कुरेर बस्ने प्यारेन्ट थ्रेडको यो विशेषतालाई के भन्छ, यो प्रोपर्टीलाई के भन्छ भन्दाखेरि पी थ्रेड जोइन भन्ने फङ्सन कल गरेको भन्छ। यसमा पी थ्रेड जोइन गर्दाखेरि के गर्यो, पी थ्रेड टी थ्रेड जसको के भयो त भ्यालु पोइन्टर, के भ्यालु रिटर्न गर्ने त त्यो जोइन गर्दा भन्ने 2Dमा देखाउन खोजेको छैन, स्ट्रिङको पनि एरे भन्न खोजेको छ। कुनै पनि चिजको एरे भनौँ न, भोलि स्ट्रिङमा भयो, स्ट्रिङमा भ्यालु पोइन्टरको 2D एरे देखाउन खोजे। अब थ्रेड द जोइनिङ थ्रेड भयो, भ्यालु पोइन्टर भनेको पोइन्टर टु द लोकेसन फर रिटर्न कोड अफ अ टर्मिनेट थ्रेड, पोइन्टर त हो, पोइन्टर टु फेरि कहाँ हो त लोकेसन फर रिटर्न कोड, पोइन्टरको पनि पोइन्टर आयो नि त, लोकेसन कोडको रिटर्न कोडको जुन लोकेसन छ त्यहाँ पोइन्ट गर्यो फेरि, त्यसैले चाहिँ के भयो भन्दाखेरि यहाँ डबल स्टार लगाएको। अब यसको सिम्पली फिगरमा हेरौँ, मास्टर थ्रेड थियो, पी थ्रेड क्रिएट गरिदियो, के भयो वर्कर थ्रेड बनाइदियो, वर्कर थ्रेडलाई डु आफ्नो काम गर्दैछ, मास्टरले आफ्नो काम गर्दैछ। अब मास्टरसँग अघि काम गर्न छुटेको वर्कर थ्रेडले के गर्छ, पी थ्रेड एक्जिट सकिसकेपछि फेरि जोइन हुन आउँछ, त्यसैले पी थ्रेड जोइन भन्यो। यहाँ फेरि याद गरौँ, मास्टर थ्रेड, यसले पी थ्रेड क्रिएट गर्यो, त्यसपछि आफ्नो काम कन्टिन्यू गर्यो वर्कर थ्रेडले होइन। वर्कर थ्रेडले काम गरेर एक्जिट गरेर आउने बेला यो नआउन्जेल भनौँ न, मेन थ्रेडले कुरेर बस्यो, जसलाई के भन्छ भन्दाखेरि पी थ्रेड जोइन भन्छौँ। इट इज लजिकल इरर टु एटेम्प्ट सिमल्टेनियस मल्टिपल जोइन्स अन द सेम थ्रेड, एउटै थ्रेडलाई मल्टिपल जोइन गर्न खोज्यो,
सिमल्टेनियस एटेम्प्टहरूलाई जोइन गर्न खोज्यो भने चाहिँ त्यो इरर हुन्छ है भन्ने कुरा गरेको। अब यो प्रोग्राम हेरौँ, प्रोग्रामको लजिकमा भित्र नबुझिए पनि हामीले के गरौँ भने p3.h हेडर फाइल छ, नम्बर अफ थ्रेड्स 4 छ, एउटा void busy work भन्ने अहिलेको स्टार्ट रुटिन हो है। यो बिजी वर्क भनेर थ्रेड आइडी डबल यहाँ साइन ट्यान के क्यालकुलेट गर्ने फङ्सन गरेको छ जसले रिजल्ट प्रिन्ट गर्छ र पी थ्रेड एक्जिट तरिकाले। भन्नुको मतलब प्यारेन्ट डाई भए पनि आफ्नो काम नसकियो, डाई हुँदैन भनेको। अब मेनले के गर्यो त भन्दाखेरि यो कमेन्ट भएको ठाउँमा मात्रै हेरौँ, इनिसियलाइज सेट एन्ड डिट्याच एट्रिब्युट पी थ्रेड एट्रिब्युट इनिट भनेर पी थ्रेडको एट्रिब्युटलाई इनिसियलाइज गरिदियो है। पी थ्रेड टी भनेको थ्रेड त छ, नम्बर अफ थ्रेड्स वटा, त्यसपछि यसले पी थ्रेड क्रिएट गरिदियो, पी थ्रेड क्रिएट। यतिखेर चाहिँ के छ एट्रिब्युट पनि छ, किनभने इनिसियलाइज कसरी गर्ने, सेड्युलिङ कसरी गर्ने, जोइन गर्ने कि नगर्ने। जोइन भनेको प्यारेन्ट थ्रेडबाट चाइल्ड थ्रेड बनिसकेपछि फेरि प्यारेन्ट थ्रेडमा रिजल्ट ल्याएर आउनलाई जोइन भन्यो। यो गर्ने कि नगर्ने यो कुरा सबै भएको भएर यहाँ चाहिँ एट्रिब्युट पनि भयो। त्यसैले सेकेन्ड आर्गुमेन्ट हाम्रो पी थ्रेड क्रिएटमा नल छैन। थर्ड प्यारामिटर के भयो हाम्रो थ्रेडको फङ्सन भयो, बिजी वर्कलाई गर भनेको छ हैन। फोर्थ के हुने भयो हाम्रो प्यारामिटर हुने भयो। सेकेन्ड भनेको के हुने भयो त भन्दाखेरि थ्रेड फङ्सन हुने भयो। अब यसरी काम गरिसकेपछि इनिसियलाइज गर्यौँ एट्रिब्युट हैन, बिचमा इनिसियलाइज गरिसकेपछि हामीले के गर्यौँ त भन्दाखेरि त्यो एट्रिब्युट युज गरेर पी थ्रेड क्रिएट पनि गर्यौँ। फाइनल्ली पी थ्रेड एट्रिब्युटलाई फेरि काम सकेपछि के गरिदियो त भन्दाखेरि डिस्ट्रोय गरिदियो। एट्रिब्युटको इनिसियलाइज पनि युज गर्यौँ, डिस्ट्रोय पनि गर्यौँ। अब फेरि लुप लगाएर के गर्नु भने अघि थ्रेडले त काम गरिसकेको थियो, त्यो एट्रिब्युट युज भइसक्यो। अब त्यो थ्रेडलाई फेरि के गरायो त भन्दाखेरि जोइन गरायो। पी थ्रेड अन्डरस्कोर जोइन, कुन थ्रेड के स्ट्याटसमा आएको छ त यो भन्न खोजेको। यो स्लाइडमा भन्न खोजेको के भनेपछि पी थ्रेडमा जोइनिङ भन्नुको मतलब यो फिगर बुझ्यो पनि हुन्छ। मास्टरले काम लगायो, वर्कर सुरु भयो पी थ्रेड क्रिएट गरिसकेपछि, लास्टमा जुन मास्टर थ्रेड थियो त्यसमा चाइल्ड थ्रेड या वर्कर थ्रेडले आफ्नो काम सकेर आएर जोइन हुनेलाई के भन्छौँ भन्दाखेरि हामी जोइन गर्ने भन्छौँ। यहाँ देखाएको छ क्रिएटिङ थ्रेड 0, क्रिएटिङ थ्रेड 1 भन्ने बित्तिकै थ्रेड 0 स्टार्ट भयो हैन। क्रिएटिङ थ्रेड 2 क्रिएट फेरि थ्रेड 1 स्टार्टिङ। यो भनेको स्टार्टिङ भनेको कहाँ छ त यहाँ भन्दाखेरि यहाँ प्रिन्टमा हेरौँ हामीले स्टार्टिङ भन्यो, स्टार्ट कहाँ गरेको छ मेनमा, कतिवटा थ्रेड पनि त्यतिखेरको कुरा गरेको छ हैन। जतिखेर त्यो बिजी भएको जुन त्यो थ्रेड क्रिएट भइसकेपछि काम थाल्यो त्यो कुरा गरेको छ। यसबाट पनि के देख्न खोज्छौँ, के देख्न सक्छौँ भने अर्डरमा हुँदैन, गेस गर्न सकिँदैन। अब अर्को कन्सेप्ट छ सेयर मेमोरी एन्ड थ्रेड। हामीलाई के थाहा छ भने थ्रेडिङ मोडल भनेको के हो भनेपछि अल द थ्रेड्स ह्याभ एक्सेस टु द सेम ग्लोबल सेयर मेमोरी, एउटै मेमोरी सेयर गर्छन्। तर सबै थ्रेडको के हुन्छ भने दे ह्याभ वान प्राइभेट मेमोरी अल्सो, प्राइभेट डेटा हुन्छ। प्रोग्रामर्स आर रेस्पोन्सिबल फर सिंक्रोनाइजिङ एक्सेस ग्लोबली सेयर डेटा हैन। ग्लोबली सेयर डेटाको बारेमा सिंक्रोनाइज गर्ने एक्सेसलाई त्यो चाहिँ के हो त भन्दाखेरि प्रोग्रामरको रेस्पोन्सिबिलिटी हो। जस्तै सबैको प्राइभेट डेटा छ, सबै थ्रेडको प्राइभेट डेटा पनि छ, तर सबैको सेयर डेटा पनि छ। त्यो सेयर डेटाको एक्सेसलाई सिंक्रोनाइज गर्ने, चाहिएकोले मात्रै पाओस् अरूले नपाओस् भन्ने प्रोटेक्सन एस्योर गर्ने काम कसको भन्दाखेरि प्रोग्रामरको। थ्रेड कन्सिक्वेन्सेस भन्ने छ अर्को। अघि मैले थ्रेड सेपको कुरा पनि गरेँ, त्यहाँ थ्रेड बनाउँदा के हुन्छ भन्ने कुरा। थ्रेड कन्सिक्वेन्सेसमा के हुन्छ भन्दाखेरि सेयर्ड स्टेटमा हुन्छ, सबै थ्रेडहरू सेयर गरेर हुन्छ, रिसोर्स सेयर गरेर हुन्छ। एउटामा केही चेन्ज हुने भयो त अरूलाई पनि ध्वस्त हुने भयो। सो देयर इज एक्सिडेन्टल चेन्जेस टु अ ग्लोबल भेरिएबल क्यान बी फ्याटल। कुनै एक्सिडेन्टली ग्लोबल भेरिएबललाई चेन्ज गरिदियो भने अरूलाई पनि असर गर्छ। चेन्जेस मेड बाई वान थ्रेड टु अ सेयर्ड सिस्टम रिसोर्सेस सच एज क्लोजिङ अ फाइल विल बी सीन बाई अल अदर थ्रेड्स। ठिक छ, चेन्जेस मेड बाई वान थ्रेड एउटाले चेन्ज गरिदियो भने अरूलाई पनि चेन्ज हुने भयो। टु पोइन्टर्स ह्याभिङ द सेम भ्यालु पोइन्ट टु द सेम डेटा, दुईटा पोइन्टरले
पोइन्टरलाई एउटै भ्यालु असाइन गर्यो भने त इनिसियलाइज गर्दा एकै ठाउँ पोइन्ट गर्छ, त्यही भएर एक ठाउँ चेन्ज हुने बित्तिकै अर्को ठाउँमा चेन्ज हुने भयो। रिडिङ एन्ड राइटिङ टु द सेम मेमोरी लोकेसन इज पोसिबल, एकै ठाउँबाट रिड एकै ठाउँबाट राइट पनि गर्न सक्छ। देयरफोर रिक्वायर्स द एक्सप्लिसिट सिन्क्रोनाइजेसन बाइ द प्रोग्राम, त्यही भएर कतिखेर कसले एक्सेस गर्ने नगर्ने भन्ने पनि म्यानेज गर्नुपर्छ, सिन्क्रोनाइज गर्नुपर्छ, कतिखेर कसले एक्सेस गर्ने कि नगर्ने भन्ने कुरा। यसको लागि के हुन्छ भनेपछि मेनी लाइब्रेरी फङ्सन्स आर नट थ्रेड सेफ, सबै आफै थ्रेड सेफ गर्ने खालका अटोमेटिक छैनन्। लाइब्रेरी फङ्सन्स द्याट रिटर्न पोइन्टर्स टु स्ट्याटिक इन्टरनल मेमोरी, सबैले एउटै मेमोरीमा गरिरहेको छ भने तिनीहरू थ्रेड सेफ त छैनन्। यिनीहरूको फेरि अर्को पोइन्ट के छ, ल्याक अफ रोबस्टनेस, क्रास इन वान थ्रेड विल क्रास द इन्टायर प्रोसेस, यो प्रब्लम रहेछ थ्रेड बनाउँदाखेरि। त्यसैले थ्रेड सेफनेस भनेको के रहेछ भन्दाखेरि, थ्रेड सेफनेस इन अ नटसेल इज इट रिफर्स एन एप्लिकेसन्स एबिलिटी to execute multiple threads simultaneously without clobbering shared data or creating rest condition। भन्नुको मतलब सबैले एकैचोटि एउटै डाटा एक्सेस गरेर गज्याङ गुज्याङ बनाइदिने या रेस्ट कन्डिसन क्रिएट गरिदिने न। रेस्ट कन्डिसन भनेको सबैले रिसोर्स एकैचोटि एक्सेस गरिदियो भनेर एउटाको डाटा अर्कोले चेन्ज गरिदियो भने, यो भयो भने चाहिँ थ्रेड सेफ भएन। यो भएन, यो कन्डिसन नआइ चाहिँ हामीले मल्टिपल थ्रेड सिमल्टेनियसली एक्जिक्युट गर्न सक्छौँ भने त्यसलाई थ्रेड सेफनेस भन्छौँ। अब इक्जाम्पल के हुन्छ भन्दाखेरि, एन एप्लिकेसन क्रिएट्स सेभरल थ्रेड्स इच अफ व्हिच मेक्स अ कल टु द सेम लाइब्रेरी रुटिन, एउटै एप्लिकेसनबाट हामी धेरै थ्रेडहरू बनाउन सक्छौँ नि। त्यो थ्रेडहरूले एकअर्कालाई असर गर्यो भने थ्रेड सेफ भएन, एकअर्कालाई असर गरेन भने थ्रेड सेफ भयो। फर इक्जाम्पल, दिस लाइब्रेरी रुटिन एक्सेसेस मोडिफाइज अ ग्लोबल स्ट्रक्चर अर द लोकेसन इन द मेमोरी, होइन? हामीले जुन बनाउँछौँ थ्रेड एट्रिब्युट त्यसले चाहिँ ग्लोबल्ली स्ट्रक्चरमा मेमोरीमा एक्सेस गर्न सक्ने भयो। यस इच थ्रेड कल्स दिस रुटिन इट इज पोसिबल द्याट दे मे ट्राई टु मोडिफाई दिस ग्लोबल स्ट्रक्चर मेमोरी लोकेसन एट द सेम टाइम, चेन्ज गरिदिन सक्ने भयो, एउटाले चेन्ज गर्दैन अर्कोलाई असर पर्छ भन्न खोजेको। त्यसैले हामीले यो किसिमको कुरालाई जोगाउनलाई केही मेकानिजम चाहिन्छ। त्यो कसरी गर्ने भनेको त्यही हो, म्युचुअल एक्सक्लुजनहरू गर्ने भनेको त्यही हो, डाटा करप्सन हुनबाट जोगाउने भनेको त्यही हो। जस्तै थ्रेड सेफ गर्दाखेरि के भयो, मेन प्रोग्राम छ, थ्रेड 1 थ्रेड 2 थ्रेड 3, सब रुटिन 1 सब रुटिन 1 या सब रुटिन ए सब रुटिन ए सब रुटिन ए, सबैले एउटै एक्सेस गर्दाखेरि त प्रब्लम आउने भयो। त्यो प्रब्लम नआओस् भन्ने चाहिँ के हो त भन्दाखेरि थ्रेड सेफनेस हो। यो थ्रेड सेफनेसको कुरा गर्दा एउटा टर्म आउँछ क्रिटिकल सेक्सन र म्युचुअल एक्सक्लुजन। क्रिटिकल सेक्सन भनेको के हो भन्दाखेरि, अ सेगमेन्ट द्याट मस्ट बी एक्जिक्युटेड बाई ओन्ली वान थ्रेड एट अ टाइम, कुनै पर्टिकुलर टाइममा, एट एनी टाइम होइन, कुनै एउटा पर्टिकुलर टाइममा, ठिक छ, कुनै पनि सेगमेन्ट एक्जिक्युट हुँदाखेरि ओन्ली एउटा मात्रै होस् भन्नलाई चाहिँ के भन्छौँ भन्दा हामी क्रिटिकल सेक्सन। जस्तै बाटोमा हेऱ्यौँ भने यताबाट पनि गाडी गइरहेको छ, अर्को बाटो पनि त्यसलाई क्रस गरेर, जुन चौराहा हुन्छ नि हाम्रो चारतिर बाटो गएको चाबेल चोक जस्तो, चारतिर बाटो जाँदाखेरि होइन, यताको गाडी र यताको गाडी जाँदाखेरि के हुन्छ, त्यहाँ ठोकिन्छ। त्यो के हो त क्रिटिकल सेक्सन हो। त्यहाँ के हुनुपर्छ, एकचोटिमा एकातिर मात्रै गाडी जानुपर्छ, दुईतिरको गाडी जान सक्दैन, चारतिरको गाडी जान सक्दैन। त्यसलाई के भन्छ भन्दा क्रिटिकल सेक्सन भन्छ। त्यही भएर क्रिटिकल सेक्सन भनेको अ सेगमेन्ट द्याट मस्ट बी एक्जिक्युटेड बाई ओन्ली वान थ्रेड एट एनी टाइम। अब क्रिटिकल सेक्सन म्यानेज गर्ने काम कसले गर्छ, म्युटेक्स लगले गर्छ। म्युटेक्स भनेको म्युचुअल एक्सक्लुजन भनेको, म्युटेक्स लक्स प्रोटेक्ट क्रिटिकल सेक्सन्स इन आइपी थ्रेड होइन, पी थ्रेड्स। जस्तो लग लिइदिन्छ, लग लिइसकेपछि जोसँग लग छ त्यसले मात्रै एक्सेस गर्न पायो, इट इज लक्ड एन्ड अनलक्ड एन्ड एट एनी पोइन्ट अफ टाइम ओन्ली वान थ्रेड क्यान एक्वायर अ म्युटेक्स लग। एउटा पर्टिकुलर समयमा एउटा मात्रै थ्रेडले लग लिन सक्छ। त्यसैले युजिङ म्युटेक्स लक गर्न हामीले युज गर्न के गर्नुपर्छ भने, रिक्वेस्ट लक बिफोर एक्जिक्युटिङ द क्रिटिकल सेक्सन, इन्टर द क्रिटिकल सेक्सन व्हेन लक इज ग्रान्टेड एन्ड रिलिज द लक व्हेन लिभिङ द क्रिटिकल सेक्सन। पहिला लक लिनुपर्छ, त्यो काम गर्नुपर्छ, अनि लक रिलिज गर्नुपर्छ। यसलाई सिम्पल इक्जाम्पल हामीले कहाँ बुझ्न सक्छौँ, हाम्रो रेस्टरुमसँग। रेस्टरुम त हाम्रो के हो, सेयर रिसोर्स हो, सबै एकैचोटि जान सक्दैन, पालो पालो जानु पऱ्यो र एक एकजना भने के गर्छ, पहिला जान्छ लक एक्वायर गर्नु पऱ्यो भने होइन, रिक्वेस्ट लक भन्नुको मतलब पहिलाजना रिक्वेस्ट गर्यो,
अब त्यसपछि के लक एक्वायर गरेर त्यहाँको चाबी पायो होइन। इन्टर द क्रिटिकल सेक्सन व्हेन लक इज ग्रान्टेड, व्हेन चाबी इज ग्रान्टेड, देन रिलिज द लक व्हेन लिभिङ द क्रिटिकल सेक्सन, रिलिज द लक व्हेन लिभिङ द टोयलेट रेस्टरुम होइन। भनेको लक नभए त हामी लक नगरी टोयलेट गयो भने, लक नगरी रेस्टरुम गयो भने के हुन्छ, रिसोर्स सेयरमा के हुन्छ त भन्दा अर्कोबाट डिस्टर्बेन्स हुन्छ। त्यस्तै रिसोर्स सेयरमा लक लिने र अनलक गर्ने, भनौँ न लक रिलिज गर्ने चलन छ। त्यो लक र अनलक गर्नलाई हामी के गर्छ, पी थ्रेड म्युटेक्स लक भन्ने लिन्छौँ। त्यसलाई अनलक गर्नलाई पी थ्रेड म्युटेक्स अनलक भन्छौँ। यिनीहरूलाई म्युटेक्सलाई इनिसियलाइज गर्नलाई म्युटेक्स इनिट भन्छ। पी थ्रेड म्युटेक्स टी म्युटेक्स लक भयो, त्यो लकलाई चाहिने पी थ्रेड म्युटेक्स एट्रिब्युट टी भनेर के गर्यौँ त भन्दा लक एट्रिब्युट बनायौँ। यो प्रोग्राममा यो सुडो कोडमा हेऱ्यौँ भने पी थ्रेड म्युटेक्स टी होइन, जुन लक बनाउँछौँ हामीले म्युटेक्समा, त्यसको लागि पहिला इनिसियलाइज गर्यौँ है। त्यसपछि void find best भन्ने फङ्सनमा पहिला त्यसले लक लियौँ, इनिसियलाइज गरेकोलाई आफ्नो काम गर्यौँ, फेरि अनलक गर्यौँ। म्युटेक्स लक गर्यो भने के गर्छ, लकले के गर्छ, इट ब्लक्स द कलिङ थ्रेड इफ एनदर थ्रेड होल्ड्स द लक। अब एउटा टोयलेट गएको छ भने अर्कोलाई जानबाट त रोक्छ होइन। व्हेन द पी थ्रेड म्युटेक्स लक कल रिटर्न्स, जब उसले लक रिलिज गर्छ, म्युटेक्स इज लक्ड इन्टर द क्रिटिकल सेक्सन होइन। जब उसले लक लिन्छ म्युटेक्स लक हो, क्रिटिकल सेक्सनमा गयो। एनी अदर लकिङ एटेम्प्ट भनेको अरू कसैले एटेम्प्ट गर्यो त्यो लिन खोज्यो, एनी अदर लकिङ एटेम्प्ट कल टु द थ्रेड म्युटेक्स लक विल कज द ब्लकिङ अफ द कलिङ थ्रेड। अरू कुनै आयो भने के गर्छ, त्यसलाई ब्लक गरिदिन्छ। काम सकेपछि वान पी थ्रेड म्युटेक्स अनलक रिटर्न्स, जब यसले अनलक भन्यो भने म्युटेक्स इज अनलक्ड होइन, द्याट मिन्स लिभ द क्रिटिकल सेक्सन एन्ड one thread who blocks on the thread mutex lock call will acquire the lock and enter the critical section। जब अर्कोले पायो त्यो अब फेरि क्रिटिकल सेक्सनमा जान्छ। यो म्युटेक्सको हामी यसको पनि अलग्गै एउटा प्र्याक्टिकल गर्छौँ है अर्को हप्तातिर। यो हप्ता चाहिँ हामी पी थ्रेड क्रिएटकै प्र्याक्टिकल गर्छौँ, अर्को हप्ता चाहिँ हामी फेरि थ्रेडको पनि एडभान्स भनेर म्युटेक्सका कुराहरू फेरि हेरौँ। यो रिसोर्स पनि मैले सेयर गरेको छु, गुगल क्लासमा पनि सेयर गरेको छु। यो लिङ्क यहाँबाट तिमीहरूले डिटेलमा पढ्न सक्छौ, जहाँबाट मैले स्लाइड बनाउनलाई कन्टेन्ट रिफर गरेको छु है। ल थ्याङ्क यू। यति हो हाम्रो प्री रिक्विजिट लेक्चर 3। यसको बारेमा सबै कभर भएको हाम्रो अब वर्कसपको रेकर्डेड वेडनेसडे रिलिज हुन्छ। त्यसपछि थर्सडे र फ्राइडे फेरि हामी यसको बारेमा चाहिँ वर्कसप अनुसार प्र्याक्टिस गरिसकेपछि थ्रेडहरू बनाउन प्र्याक्टिस गर्छौँ। त्यसमा के समस्याहरू आउँछ फेरि हामी थर्सडे र फ्राइडेको क्लासमा फेरि डिस्कस गर्छौँ है त।